Hello everyone, welcome back to our channel Online Lectures in Nepali and C programming को file handling मा हामीसँग next topic जुन remaining छ class 12 को syllabus बाट त्यो हाम्रो 4.5.3 and 4.5.4 छ file manipulation function and opening, reading, writing, appending data file भन्ने कुरा छ। अब यसलाई चाहिँ हामी यो सबै different file manipulation functions हरु छन् and हाम्रो चाहिँ हामीले file handling मा file मा के operation perform गर्न सकिन्छ भन्दाखेरि file open गर्ने, read गर्ने, write गर्ने, append गर्ने भन्ने जुन function हरु छ यसलाई प्रोग्राम को थ्रु बाट हामी हेरिन्छ। तर प्रोग्राम को थ्रु बाट हेर्नु भन्दा पनि अगाडि हामीले यो अपरेसन हरु परफर्म गर्नको लागि हामीसँग बेसिक नलेज प्रोग्राम गर्नु भन्दा अगाडि के जान्नु पर्छ त भन्ने कुरालाई हामी फर्स्टमा हेर्छौं। यो दुईटा कुरा हामीले सँगै नै अट्याच गरेर हेर्छौं किनभने अब हामीले ओपन रिड राइटहरु गर्दाखेरि नै डिफरेंट फाइल म्यानिपुलेसन फंक्शनहरु हामी युज गरिरहेको हुन्छौं। यो अपरेसनहरु परफर्म गर्नको लागि डिफरेंट फंक्शन युज गरिन्छ। अब हामीले अलरेडी हामीलाई थाहा छ यो अगाडिको भिडियोमा पनि कुरा गरेको एउटा टपिक हो भनेको यसको बारेमा हामी कुरा गरेको थियौं जब हामीले कुनै एउटा प्रोग्राम क्रिएट गरिन्छ त्यो हामीले जहिले पनि मेन मेमोरी अथवा प्राइमरी मेमोरी र्याम मा हुन्छ हाम्रो प्रोग्राम क्रिएट गर्दाखेरि। अनि त्यो प्रोग्रामको थ्रुबाट हामीले के गरिन्छ फाइल ह्यान्डलिङ मा हामीले कुनै एउटा फाइल एक्सेस गरिन्छ जुन फाइल चाहिँ हाम्रो सेकेन्डरी मेमोरीमा हुन्छ अथवा हार्ड डिस्कमा हुन्छ। एउटा फाइल छ सपोज file.txt भनेर फाइल छ जुन हाम्रो सेकेन्डरी मेमोरीमा। यसलाई हामीले के गर्नु पर्यो प्रोग्राम को थ्रुबाट यो फाइलमा हामीले एक्सेस गर्नु पर्यो, यसमा लाई ओपन गर्नु पर्यो, रीड गर्नु पर्यो, राइट गर्नु पर्यो, यसमा कुनै डाटा एपेन्ड गर्नु पर्यो भने सबैभन्दा फर्स्ट टास्क भनेको हामीले के गर्नुपर्ने हुन्छ यो फाइललाई हाम्रो प्राइमरी मेमोरीमा ल्याउनु पर्ने हुन्छ भनेको यसको कपी हाम्रो प्राइमरी मेमोरीमा क्रिएट गर्नुपर्ने हुन्छ। सिधै सेकेन्डरी मेमोरीमा हाम्रो प्रोग्रामले अपरेसन परफर्म गर्ने हैन, अपरेसन जहिले पनि र्याममा नै त्यसले मेन मेमोरीमा नै परफर्म गर्छ प्रोग्राम को थ्रुबाट परफर्म गर्दाखेरि। एन्ड जति पनि प्रोग्रामले जे पनि काम गर्छ नि त्यो जहिले पनि प्राइमरी मेमोरीमा हुन्छ। सेकेन्डरी मेमोरी भनेको एउटा पर्मानेन्ट स्टोरेज मात्रै हो। हाम्रो प्रोग्रामले काम गर्दाखेरि जति पनि कामहरु हामी गर्छौं त्यो बेलामा हाम्रो डेटा चाहिँ प्राइमरी मेमोरीमा स्टोर भएर काम भइरहेको हुन्छ। अनि अब कति चाहिँ लङ एकदम ठुलो साइजमा हामीले मल्टिपल कामहरु गरिरहेको हुन्छौं त्यो बेलामा चाहिँ त्यहाँ भित्र धेरै प्रोसेसर हुन्छ के भनेको डाटाहरु र्यान्डमली स्वाप इन स्वाप आउटहरु हुँदै भइरहेको हुन्छ भनेको कुनै डाटा चाहिँ मेन मेमोरीमा आउने सेकेन्डरीमा जाने यो यता आउनेलाई स्वाप इन भन्छ आउट हुनेलाई स्वाप आउट हुन्छ नि यस्तो धेरै प्रोसेस हुन्छ। त्यो बिहाइन्ड द सिन त हामीले भन्यौ हाम्रो कम्प्युटरमा जुन प्रोग्राम हुन्छ भित्र प्रोग्रामिङ जुन छ नि त्यो भनेको त एउटा माकुराको जालो जस्तै हुन्छ। त्यहाँ पछाडी के छ हामीलाई थाहै हुँदैन, युजरले अगाडिबाट हेर्दाखेरि चाहिँ इजिली देखिरहेको हुन्छ त्यो भन्दा धेरै फास्ट हुन्छ। त्यो भन्दा पछाडी त्यो मसिनले कसरी काम गरिरहेको हुन्छ भन्ने कुरा। तर एकदम बेसिकमा हामीले अब फाइल ह्यान्डलिङमा प्रोग्राम गर्नु पर्दाखेरि जहिले पनि हामीलाई नम्बर 1 हामीले बुझ्नुपर्ने कन्सेप्ट भनेको एउटा हुन्छ अब हामीले मेन मेमोरीमा यो सेकेन्डरी मेमोरीमा भएको फाइललाई ल्याएर रिड गर्नु पर्यो भनेको त्यो फाइलको कपी यहाँ क्रिएट गर्नु पर्यो। त्यसको लागि त हामीलाई सबैभन्दा फर्स्टमा के चाहिन्छ पोइन्टर चाहियो। पोइन्टर किन चाहियो पोइन्टर भनेको अब यो पोइन्टरको बारेमा थाहा छैन भने हामीले अलरेडी पोइन्टरको बारेमा डिस्कस गरिसकेको छौं त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। पोइन्टर भनेको यस्तो भेरिएबल जसले चाहिँ कुनै पनि भेरिएबल यस्तो इट स्टोर्स द एड्रेस अफ मेमोरी भनेको कुनै पनि इन्ट यस्तै हामीले अब यो सबै कुरा यो कसरी भयो भन्ने कुरा पोइन्टरबाट थाहा हुन्छ। त्यो टोटल थाहा छैन भने सबैभन्दा पहिला पोइन्टरको भिडियो हेर्नु इम्पोर्टेन्ट हुन्छ। यो भन्नुको अर्थ अब यसले चाहिँ यो एउटा ए ले इन्ट भन्ने डाटा टाइपको चाहिँ के गरिरहेको हुन्छ यसले यो जुन एड्रेस चाहिँ स्टोर गरेको हुन्छ यसले यहाँ चाहिँ एउटा इन्टिजर डेटा टाइप वाला भेरिएबल को चाहिँ के हुन्छ यसमा एड्रेस स्टोर भएको हुन्छ। अब यो जुन हाम्रो इन्ट क्यारहरु भन्ने छ त्यो चाहिँ हाम्रो के हो अब प्रिमिटिभ डाटा टाइप हो। इन्ट फ्लोटहरु हाम्रो त प्रिमिटिभ डाटा टाइप हो। अब फाइलको केसमा चाहिँ अब हामी पोइन्टर त गरिन्छ किनभने हामी अब के गरिन्छ भने एउटा
fp भनेर तर यहाँ अगाडि हाम्रो int float भनेर हुँदैन अब यहाँ चाहिँ हाम्रो के हुन्छ file फाइल भन्ने हुन्छ अब यो फाइल कस्तो डेटा टाइप हो त भनेको यो त अलरेडी हाम्रो जुन stdio.h हामी include stdio.h भनेर इन्क्लुड गरिन्छ यही सी लाइब्रेरीमा चाहिँ हुन्छ यो फाइल भन्ने डेटा टाइप यो कसरी डिफाइन भएको हुन्छ भन्ने कुराहरु यो एकदम त्यो बिहाइन्ड द सिन त यो एकदम डिटेल एकदम भास्ट कुरा छ हामीले जस्ट इन्क्लुड stdio.h गरेपछि हामी यो फाइल डेटा टाइप युज गर्न पाइन्छ अनि यो fp ले चाहिँ अब हामीले जुन कुन फाइल डिनोट गर्दै छौं भनेको सपोज हामी यो डिटेलमा हेरौं हाम्रो यो एउटा के हो यो सपोज हाम्रो र्याम हो अब हामीले फाइल एउटा फाइल डेटा टाइपमा हामी पोइन्टर fp भनेर डिक्लेयर गर्ने बित्तिकै यहाँ हाम्रो एउटा यसले एउटा स्टोरेज लिन्छ जसमा चाहिँ के हुन्छ यहाँ भित्र त एड्रेस स्टोर हुन्छ भन्ने कुरा थाहा नै छ किनभने यो एउटा पोइन्टर भेरिएबल हो जसले चाहिँ कुनै अर्को भेरिएबल कुनै अब यसले चाहिँ फाइलको चाहिँ कुनै एउटा फाइलको एड्रेस स्टोर गर्छ त्यो फाइल हाम्रो कहाँ हुन्छ सेकेन्डरी मेमोरीमा हुन्छ यो हाम्रो सेकेन्डरी मेमोरी अथवा हार्ड डिस्क हो जहाँ हाम्रो के छ सपोज एउटा file.txt भन्ने छ अब हामीले fp भनेर गर्ने बित्तिकै त obviously यहाँ हाम्रो file.txt को एड्रेस आउँदैन नि त अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीसँग अर्को एउटा चाहिँ fopen भन्ने फंक्सन हुन्छ फाइल ह्यान्डलिङमा कुनै पनि यो हामीले अब एभ्री प्रोग्राम गर्दाखेरि हामी fopen यो फर्स्ट स्टेप र यो fopen भन्ने हामी फाइल ह्यान्डलिङको एभ्री प्रोग्राममा हामी युज गरिन्छ किनभने जुनसुकै फाइलमा पनि हामीले नयाँ फाइल क्रिएट गर्न होस् अथवा कुनै फाइललाई अपडेट गर्न होस् हामी के गरिन्छ यो फंक्सन युज गरिन्छ अलरेडी भएको फाइललाई ओपन गरेर त्यसलाई अपडेट गर्दा पनि रिड गर्दा पनि अथवा नयाँ फाइल क्रिएट गरेर त्यसमा राइट गर्दा पनि हामी के गरिन्छ fopen युज गरिन्छ तर त्यसलाई कसरी युज गरिन्छ त भन्ने कुरा भयो भने अब हामी के हो अब यो fp मा चाहिँ के चाहिँ स्टोर हुन्छ त भन्यो भने यो हामीले fopen गरेर यहाँ हामी के दिन्छ फाइल नेम दिन्छ सपोज त्यो फाइल नेम हाम्रो file.txt हुन्छ अनि अर्को चाहिँ एउटा रिडिङ त्यो मोड भन्ने हुन्छ के फाइलको मोड हामीले कुन मोडमा चाहिँ खोल्ने त यो हामीसँग डिफरेन्ट मोडहरु हुन्छ हामी हेर्छौं त्यसलाई पनि अब यहाँ हाम्रो file.txt भयो त्यसलाई हामीले राइट मोडमा खोल्यौं भने हामीले त्यो फाइलमा चाहिँ के गर्न पायौं राइट गर्न पायौं एन्ड अब यसले अब के गर्दिन्छ अब हामीले यो फाइलको नेम दिएपछि यो फाइल fp भन्ने बित्तिकै अब हामीले fp ओपन गर्यौं भने यसले चाहिँ यो fp ले चाहिँ के गर्यो कुनै एउटा फाइल वाला यो चाहिँ फाइल जुन अलरेडी हाम्रो stdio.h मा फाइलको एउटा प्रोपर्टी हुन्छ फिचर्स हुन्छ यो अलरेडी स्टोर छ भनेपछि त्यो चाहिँ कस्तो खालको डेटा टाइप हो त्यसको आफ्नो प्रोपर्टीहरु हुन्छ अब हामीले फाइललाई यसलाई यहाँ ल्याएर राख्दाखेरि यो राख्नको लागि एउटा बफर चाहिन्छ यसको कपी यहाँ बनाएर राख्नको लागि यो file.txt को बफर यहाँ क्रिएट हुन्छ यसरी हामीले यो ओपन गरेर लोड गरेपछि मेन मेमोरीमा एन्ड देन जति पनि हामीले रिड राइट अपरेसन परफर्म गरिन्छ यहाँ परफर्म हुन्छ त्यो अपरेसन तर जब हामीले अब त्यसलाई त्यो अपरेसन परफर्म हुन्छ त्यो रिफ्लेक्ट चाहिँ कहाँ हुन्छ यहाँ गएर त्यो कुरा रिफ्लेक्ट हुन्छ भनेको काम चाहिँ obviously प्राइमरी मेमोरी भित्र नै हुन्छ मेन मेमोरी भित्र नै हुन्छ तर अब यो फाइलमा गएर चाहिँ त्यो के हुन्छ त्यसमा अपडेट भएको कुराहरु यहाँ गएर सेभ हुन्छ अनि यो त अब जहिले पनि फाइल ह्यान्डलिङको प्रोग्राम गर्दाखेरि फर्स्ट स्टेप भनेको कुन फाइलमा चाहिँ हामीले रिड राइट गर्न लागो अपरेसन परफर्म गर्न लागो त्यो फाइलको पोइन्टर डिक्लेयर गर्नु पर्यो हामीले एन्ड देन fopen भनेर यदि नयाँ फाइल क्रिएट गर्न लागो हो अथवा अलरेडी एक्जिस्टेड फाइल चाहिँ ओपन गर्न लागो हो भने हामी fopen फंक्सन युज गर्ने भयो एन्ड देन जहिले पनि अब अपरेसनहरु हामी यहाँबाट यो पछि हामी मल्टिपल अपरेसन परफर्म गरिन्छ एन्ड देन एट लास्ट हामीले के गर्नुपर्ने हुन्छ fclose भन्ने फंक्सन जुन हुन्छ हामीले fclose युज गरेर चाहिँ हाम्रो जुन fp थियो त्यसलाई क्लोज गर्नुपर्ने हुन्छ किन क्लोज गर्नु पर्यो अब हामीले यहाँ fp क्रिएट गरेपछि त अब यसले हाम्रो यो मेमोरी अकुपाई गरेको हुन्छ यहाँ फाइल यहाँ बफर चाहिँ सबैले एउटा स्पेस चाहिँ प्राइमरी मेमोरीमा लिएको हुन्छ त्यो मेमोरी सबै रिलिज गर्नको लागि अरु कुनै अपरेसन चाहिँ अब त्यो मेमोरी अरु कुनै अपरेसनले चाहिँ लिन पायो अरु कुनै प्रोग्रामले चाहिँ अकुपाई गर्न पायो सो हामीले जहिले पनि अपरेसन परफर्म गरेपछि
यो एफ क्लोज गर्नु पनि के भएन, बिर्सिनु भएन। अब यो भनेको त नर्मल हामीले एकदम ध्यान दिनुपर्ने कुरा भयो। अब फंक्सनहरु चाहिँ हामीसँग के छ त भन्ने कुरा हेर्यौं भने देयर आर मेनी फंक्शन्स इन द सी लाइब्रेरी, जुन चाहिँ अब हाम्रो अपरेसनहरु पर्फर्म गर्नको लागि हामीसँग एफ प्रिन्ट एफ भन्ने हुन्छ, एफ प्रिन्ट एफ फंक्सन हुन्छ। यो चाहिँ एफ प्रिन्ट एफ भनेको डाटालाई चाहिँ फाइलमा राइट गर्नको लागि युज हुन्छ। हामी सबै प्रोग्रामको थ्रुबाट हेरिसकेपछि अहिले चाहिँ के छ त फंक्सन भन्ने कुरा मात्र याद गर्नु पर्यो। एन्ड अर्को एफ स्क्यान एफ हुन्छ, यो चाहिँ टु रिड डेटा फ्रम फाइल, फाइल चाहिँ अब फाइलबाट डेटाहरु रिड गर्नको लागि। अनि अर्को हुन्छ डब्लु भन्ने, यसले चाहिँ टु राइट एन इन्टिजर भ्यालु टु द फाइल, इन्टिजर भ्यालु फाइलमा राइट गर्नको लागि। एन्ड गेट डब्लु भन्ने हुन्छ रिड गर्नको लागि इन्टिजर डेटा, इन्टिजर भ्यालु रिड गर्नको लागि। सरी, अब गेट सी नै भनौं, गेट सी र पुट सी भन्ने हुन्छ। यो दुईटा चाहिँ पुट सी भनेको टु राइट क्यारेक्टर भ्यालु टु द फाइल एन्ड गेट सी भनेको टु रिड क्यारेक्टर भ्यालु फ्रम द फाइल, क्यारेक्टर फ्रम फाइल भनेको टु रिड एन्ड राइट क्यारेक्टर भयो भने पुट सी गेट सी, टु रिड एन्ड राइट इन्टिजर भ्यालु भन्यो भने गेट डब्लु एन्ड पुट डब्लु युज हुन्छ। अनि अर्को भनेको हामीलाई एट लास्ट एफ क्लोज युज हुन्छ। यो त हाम्रो डिफरेन्ट फाइल म्यानिपुलेसन फंक्सनहरु भयो। एन्ड देन हामी डिफरेन्ट मोडहरुको कुरा आयो। डिफरेन्ट मोडहरुको केसमा चाहिँ हामीसँग छ आर हुन्छ, रिडिङ मोड भनेर भनिन्छ, फर रिडिङ। यसले चाहिँ कुनै पनि फाइललाई अब हामीले एफपी ओपन गरेर अब त्यो जुन फाइल नेम हामीले एफ ओपन भन्यौ एन्ड देन हामी फाइल नेम दिन्छ यहाँ एन्ड देन आर भनेर दियौं भने यसले कुनै पनि फाइललाई रिडिङ मोडको लागि मात्रै भनेको कुनै पनि फाइल हामीले रिड मात्र गर्न सक्ने भयो। एन्ड डब्लु हुन्छ, डब्लु भनेको चाहिँ यसले कुनै पनि इम्पिटी फाइललाई चाहिँ राइटिङ ओन्ली को लागि ओपन गर्दिन्छ। अब यो जुन हाम्रो फाइल नेम एन्ड डब्लु भन्यो भने तर यदि अलरेडी एक्जिस्टेड फाइल छ र त्यसमा चाहिँ अब अलरेडी एक्जिस्टेड केही डाटा पनि छ भने त्यसले के गर्दिन्छ भने त्यो अलरेडी एक्जिस्टेडलाई चाहिँ इरेज गर्दिन्छ एन्ड देन न्यू क्रिएट गर्छ। देन ए भन्ने हुन्छ हामीसँग, ए भनेको एपेन्ड को लागि युज हुन्छ। यसले चाहिँ अब त्यो जुन डाटा छ अगाडिको त्यसको लास्टमा चाहिँ कुनै इन्फर्मेसन एड गर्नको लागि युज हुने भयो। र यदि त्यो नामको चाहिँ फाइल अलरेडी एक्जिस्टेड छैन, अब हामी यहाँ ओपन भनेर कुनै फाइलको नेम दिन्छौं, ए भनेर दिन्छौं। यदि फाइल अलरेडी एक्जिस्ट छ भने चाहिँ त्यो फाइलको लास्टमा एड हुने भयो। एन्ड यदि फाइल अलरेडी एक्जिस्टेड छैन भने चाहिँ न्यू फाइल क्रिएट गरेर त्यसमा राइट गर्ने भयो। एन्ड डब्लु प्लस हुन्छ अर्को हामीसँग। डब्लु प्लस भनेर अब हामीले मोडमा राइटिङ मोडमा दियौं भने चाहिँ यसले चाहिँ राइट प्लस रिड भन्ने डिनोट गर्छ। सो दिस मोड ओपन्स अ फाइल फर बोथ राइटिङ एन्ड रिडिङ। यसले चाहिँ बोथ राइटिङ र रिडिङको लागि फाइललाई ओपन गर्ने भयो। बट एउटा केस भनेको यसमा इफ द फाइल नेम अलरेडी एक्जिस्ट, अब त्यो फाइलको नाम चाहिँ अलरेडी एक्जिस्ट छ, हामीले यहाँ एउटा फाइलको नेम दिएको हुन्छ, त्यो अलरेडी एक्जिस्ट छ भने चाहिँ त्यसलाई इरेज गरिदिन्छ। अघि पनि हामीले अब डब्लु को केसमा इरेज गरिदिन्छ भनेको थियौं। सो डब्लु प्लस को केसमा पनि अलरेडी एक्जिस्ट छ भने त्यसलाई इरेज गरेर नयाँ फाइल क्रिएट गर्छ र हामीले यसको तल अब एफ प्रिन्ट एफ भनेर अथवा हामीले जे चाहिँ हामी दिन्छ राइट गर्नको लागि त्यो मात्रै यसले राइट गर्छ। एन्ड अर्को हुन्छ आर प्लस, यो चाहिँ रिड प्लस राइट भन्ने डिनोट गर्छ यसले। एन्ड इट अल्सो ओपन्स फाइल फर बोथ रिडिङ एन्ड राइटिङ। तर यसको केसमा चाहिँ अब डेटा जुन प्रिभियस डेटा हुन्छ, यदि फाइल नेम अलरेडी एक्जिस्ट छ भने त्यो डाटा चाहिँ इरेज हुँदैन। एन्ड अर्को हुन्छ ए प्लस भन्ने, यसमा चाहिँ अब एपेन्ड प्लस रिड भन्ने हुन्छ। योहरू अब हामी प्रोग्राममा गर्दै हेरौँला। सो यहाँ हामीसँग अब डिफरेन्ट छ। हामीले अब एफ ओपनले कुनै पनि फाइल ओपन क्रिएट गर्छ, क्लोज, गेट सी, पुट सी, स्क्यान, प्रिन्ट अफ,
गेट डब्लु पुट डब्लु एन्ड जुन हाम्रो र्यान्डम फाइल एक्सेसको केसमा fseek ftel रिवाइन्ड भनेको थियो यो कुराहरु पनि छ यहाँ सबै कुरा यहाँले हेर्न सक्नुहुन्छ हामीले अलरेडी भनिसकेको छौं अनि यो मोडको बारेमा पनि हामीले डिटेलमा यहाँ चाहिँ एकदम के हुन्छ त मोड भन्ने मात्रै छ तर हामीले अलरेडी डिटेलमा भनिसक्यौं सो हामी अब नेक्स्ट भिडियोबाट यसलाई हामी प्रोग्रामको थ्रुबाट हेर्छौं थ्यांक यू फर वाचिङ दिस भिडियो